हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको बिजनेस रिसर्च मेथड पढ्न जाँदैछ है त। विशेष गरी हामीले चाहिँ आज चाहिँ जुन बिबिएस फोर्थ इयरको बिजनेस रिसर्च मेथडको चाहिँ पार्ट 1 रहेका छौँ हामी च्याप्टर 1को। र च्याप्टर 1मा चाहिँ जस्ट हाम्रो इन्ट्रोडक्सन, जस्तै हाम्रो रिसर्च भनेको के हो, त्यसै गरी रिसर्चका प्रकारहरू, त्यसै गरी हाम्रो जुन म्यानेजमेन्ट रिसर्चको कुराहरू भयो, त्यसरी चाहिँ हामी धेरै कुराहरू चाहिँ पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अहिलेका क्लासेसमा चाहिँ जुन हाम्रो एक्जाममा सोधिने जुन क्वेसनका प्याटर्नहरू, कतिवटा ग्रुपको र कति मार्क्सको टोटल भनेर हामीले हेरिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि मजाले गर्नु होला है त। र हामीले यसभन्दा अहिलेका क्लासमा जस्तै हाम्रो जुन व्यवस्थापक समितिले गर्ने जुन म्यानेजमेन्ट रिसर्च हुन्छ त्यसको बारेमा चर्चा गरिसकेका छौँ। र त्यसै गरी हाम्रो रिसर्चका प्रकारहरू भयो, र त्यसै गरी हामीले जुन 2 मार्क्समा आउने क्वेसनहरूसँग मात्रै हामीले कभर गरेका थियौँ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो थोरै रहेको छ। जस्तै हाम्रो टाइप्स अफ द रिसर्चमा पनि हामीले दुईवटा प्रकारका चाहिँ रिसर्चहरू देख्न सक्छौँ। एउटा भनेको हाम्रो फन्डामेन्टल अथवा बेसिक रिसर्च है, यसमा भयो, यो भयो हाम्रो रिसर्च। र अर्को भनेको एप्लाइड अथवा हाम्रो एक्सन रिसर्च पनि भन्ने गरिन्छ। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो 2 मार्क्सको लागि फोकस भएर जस्ट गरेका थियौँ। र आज चाहिँ हामी चाहिँ जुन यदि 10 मार्क्समा सोध्यो भनेदेखि हामी के गर्ने त भन्ने कुरा हामी हेर्न जाँदैछौँ है त। नर्मली मैले एउटा कुरा यहाँ फेरि एउटा कुरा के रिपिट गरेँ भन्दाखेरि जुन हाम्रो टाइप्स अफ द रिसर्चमा पर्ने जुन हाम्रो बेसिक अर द फन्डामेन्टल रिसर्च र त्यसै गरी हाम्रो अप्लाइड अर हाम्रो एक्सन रिसर्च रहेको छ, ती रिसर्चहरू बिचको जुन भिन्नताहरूलाई चाहिँ हाम्रो यदि 10 मार्क्समा सोध्यो भनेदेखि चाहिँ हामी कतिसम्म लेख्न सक्छौँ त भन्ने कुराहरूलाई हामी हेर्न जाँदैछौँ है त। अझै पनि हामी त्यो कन्सेप्टहरूलाई पुरा गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ जस्तै हामीले चाहिँ रिसर्च भन्ने बित्तिकै एउटा त्यसलाई हामीले बुझ्दाखेरि एउटा अनुसन्धान भनेर बुझ्न सक्छौँ, जसमा चाहिँ हामीलाई चाहिने जुन कुराहरू अथवा इन्फर्मेसनहरूलाई चाहिँ हामीले कलेक्सन गर्ने काम, र त्यो जुन हामीले कलेक्टेड गरेको जुन इन्फर्मेसनलाई चाहिँ हामीले के रहेछ कसो रहेछ भन्ने एउटा एनालाइजिङ गर्ने काम, र त्यसबाट हामीले एउटा अल्टिमेट एउटा रिजल्ट निकाल्छौँ नि त रिसर्चबाट। रिसर्च गर्नुको मेन उद्देश्य भनेको नै एउटा कुनै पनि जुन आउटपुटहरू के रहेछ कसो रहेछ भनेर बुझ्नको लागि नै लिने गरिन्छ होइन त। त्यसै कारणले गर्दाखेरि जुन रिसर्चको बारेमा कहिलेकाहीँ हामीलाई 2 मार्क्समा पनि सोध्न सकिन्छ। जस्तै रिसर्चका चाहिँ जस्तै भनौँ न डिफाइन रिसर्च अथवा हाम्रो चाहिँ त्यसलाई भन्दाखेरि चाहिँ वाट इज अ रिसर्च पनि भन्न सकिन्छ है। त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी लेख्ने भन्ने कुरा पनि हामी यहाँ हेर्न जान्छौँ। र त्यसपछि जुन हाम्रो यो टाइप्स अफ द रिसर्च अन्तर्गत पर्ने जुन हाम्रो विशेष गरी दुईवटा टाइपका रिसर्चहरू बिचको चाहिँ भिन्नता चाहिँ हामी हेर्न जाँदैछौँ है त। जुन अब जस्तै रिसर्च कहिलेकाहीँ 2 मार्क्समा सोध्यो हुन त हामीले यो म्यानेजमेन्ट रिसर्चभन्दा अगाडि नै हामीले यो कन्सेप्टलाई कभर गर्नुपर्ने हो। तर हामीले नर्मल्ली बुझ्दाखेरि त रिसर्च भन्ने बित्तिकै चाहिँ एउटा अनुसन्धान खोज भनेर चाहिँ बुझ्न सक्छौँ, अर्थात् खोज तथा अनुसन्धान, जसमा चाहिँ के रहेछ कसो रहेछ भनेर सबै कुराहरूलाई चाहिँ एकदमै ब्रिफली कि एकदमै डिपली पुरै इच एन्ड एभ्रिथिङहरू चाहिँ सर्च गर्ने, के रहेछ भनेर स्टडी गर्ने पर्ने चाहिँ हाम्रो रिसर्च अन्तर्गत चाहिँ पर्ने गर्दछ। र रिसर्च भन्ने बित्तिकै चाहिँ यो चाहिँ जुन सिस्टमेटिक कन्ट्रोल्ड र त्यसै गरी यो हाम्रो इम्प्रिसियल र त्यसै गरी हाम्रो क्रिटिकल इन्भेस्टिगेसन चाहिँ हुने गर्दछ है त। र अब हामी पहिला रिसर्चको डेफिनेसन लेखौँ र त्यसपछि हामी बाँकी कुरा गरौँला है त। र अब हेरौँ त, जस्तै हामीले यहाँ हेर्न सक्छौँ यसैमा जुन हाम्रो रिसर्चको डेफिनेसन है त। हामीलाई कहिलेकाहीँ 2 मार्क्समा सोधिहाल्यो भनेदेखि लेख्नु पऱ्यो नि त, त्यही भएर मैले लेखिदिएँ है त। What is research? रिसर्च जस्तै यो जुन क्वेसन छ नि यो चाहिँ 2074 साल है त, 2074 को है त, 2074 को हाम्रो क्वेसन नम्बर 1 मै सोधेको रहेछ, अर्थात् 2 मार्क्समा है त। जुन हाम्रो ग्रुप 1 को चाहिँ 2 मार्क्समै सोधेको रहेछ है त। त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो रहेको छ 2 मार्क्सको लागि है। र रिसर्च भन्ने बित्तिकै के भयो त भन्दा चाहिँ एउटा यो सिस्टमेटिक है, सिस्टमेटिकले धेरै कुराहरू चाहिँ जनाउने गर्दछ। र त्यसै गरी यो चाहिँ एउटा एकदम कन्ट्रोल र इम्प्रिसियल एन्ड द क्रिटिकल इन्भेस्टिगेसन अफ द हाइपोथेटिकल प्रोपोजिसन एबाउट द, जस्तै हामीले हेर्न सक्छौँ प्रिज्युम्ड रिलेसन्स एमङ नेचुरल फेनोमेना भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी इन अदर वर्ड्स है, इट इज अ careful investigation or the inquiry, especially through
रिसर्च फर न्यू फ्याक्ट्स इन एनी ब्रान्च अफ द नलेज भन्ने कुरा चाहिँ रहेको छ है त। खासै केही पनि छैन, त्यही पनि अब हामी लेख्नु त पर्ने हुन्छ यसमा। भनेपछि के रहेछ त हाम्रो रिसर्च है त। रिसर्च इज अ सिस्टमेटिक है त। त्यसै गरी हाम्रो यो रहेको छ कन्ट्रोल्ड एन्ड क्रिटिकल है त। एन्ड क्रिटिकल इन्भेस्टिगेसन। इन्भेस्टिगेसन अफ हाइपोथेटिकल प्रोपोजिसन है त। about the presumed है त। presumed relations natural phenomena है त। अब त्यसै गरी हाम्रो यहाँ रहेको छ इन अदर वर्ड्स है त। इन अदर वर्ड्स इट इज अ के हो त हाम्रो यसमा केयरफुल है त। इट इज अ केयरफुल इन्भेस्टिगेसन अर इन्क्वायरी। इन्क्वायरी स्पेसल्ली है त। स्पेसल्ली थ्रु रिसर्च। रिसर्च फर न्यू फ्याक्ट्स इन एनी ब्रान्च इन एनी ब्रान्च अफ नलेज भन्ने कुरा भयो है त। अब हामी एक जुन हाम्रो यसरी ओरतर्फ जाउँ है त। अब यो रिसर्च भन्ने बित्तिकै जुन हाम्रो एक्जाममा त पक्कै पनि सोध्ने त रहेछ नै होइन। त्यसैले गर्दाखेरि अब हामी यहाँ हेर्न सक्छौँ यसमा। अब यो रिसर्च भन्ने बित्तिकै नर्मली बुझ्दाखेरि त अब एउटा खोज तथा अनुसन्धान, नयाँ नयाँ कुराहरूको खोज तथा अनुसन्धान भनेर चाहिँ हामीले बुझ्न सक्छौँ होइन यसमा। र अब हामी हेरौँ त रिसर्च भन्ने बित्तिकै एउटा के हो त यसमा चाहिँ जुन सिस्टमेटिक भने चाहिँ रिसर्च भन्ने बित्तिकै एउटा सिस्टमेटिक। अब एकपल्ट एकदमै ध्यान दिनु होला है त। मैले एउटा जस्ट यो जुन हाम्रो टर्महरू छ त्यसलाई मैले जस्ट एक्सप्लेन मात्रै गर्न खोजेको छु। यो जुन सिस्टमेटिक भन्छ नि हो यसले पनि धेरै कुराहरूलाई चाहिँ यसले चाहिँ जनाउने भयो है त। जस्तै जुन यो सिस्टमेटिक भन्ने बित्तिकै अब हेरौँ त हाम्रो के आउँछ यसमा। यो भनेको कुनै पनि काम अथवा कुनै पनि कार्य गर्नु के अनुसार भन्दा चाहिँ एकोर्डिङ टु द जुन हाम्रो निश्चित हामीले गरेको जुन निश्चित प्लान अथवा हामीले जुन सिस्टम अनुसार गरेको हुन्छ नि एउटा हो त्यो अनुसार चाहिँ यदि हामीले काम गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सिस्टमेटिक भन्छौँ। अर्थात् भन्ने बित्तिकै है त हाम्रो रिसर्चमा यस सुटेज है यसरी रिसर्च इज अ के रहेछ हाम्रो रिसर्च इज अ सिस्टमेटिक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त यो चाहिँ जुन विशेष गरी चाहिँ के रहेछ त हाम्रो रिसर्च चाहिँ सिस्टमेटिक भन्ने बित्तिकै सिस्टमेटिक के भनेर भन्नुभयो भन्दा चाहिँ काम त गर्ने तर के अनुसार भन्दा एकोर्डिङ टु अ फिक्स्ड प्लान अर सिस्टम भनेर चाहिँ हामीले बुझ्न सक्छौँ
जुन चाहिँ हामीले पहिला नै निर्धारण गरेको जुन हाम्रो प्लानिङ अनुसार हामीले कुनै कार्य गर्छौँ भनेदेखि त्यसलाई चाहिँ हामीले सिस्टमेटिक भनेर बुझ्छौँ। सिस्टम अनुसार हुन्छ नि त, के गर्ने कसो गर्ने हरेक कुराहरू स्टेप वाइज हुन्छ। त्यही भएर चाहिँ हाम्रो रिसर्च भन्ने बित्तिकै चाहिँ एउटा सिस्टमेटिक रहेछ। सिस्टमेटिक भन्ने बित्तिकै चाहिँ कुनै पनि कार्य गर्नु जुन हाम्रो कुनै हामीले पहिला नै भनौँ न पूर्व निर्धारित गरिएको जुन हाम्रो प्लान अनुसार अथवा कुनै पनि सिस्टमको चाहिँ जुन स्टेप अनुसार भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र रिसर्चको आधारमा चाहिँ अब धेरै कुराहरू चाहिँ हुन सकिन्छ। अब कन्ट्रोल भन्ने बित्तिकै त हजुरहरूलाई थाहा नै छ, जसमा चाहिँ अब रिसर्चमा पनि अब विभिन्न प्रकारका चाहिँ जुन करेक्टिभ कामहरू गर्ने कन्ट्रोल गर्ने त्यसलाई भनेर बुझ्ने भइहाल्यो। र अर्को यो जुन इम्पिरिकल भन्ने बित्तिकै चाहिँ यो भनेको चाहिँ के हो भन्दा चाहिँ कुनै पनि थ्योरी अथवा कुनै पनि एउटा भनौँ न जुन हाम्रो कसैले बनाएको एउटा रुल अथवा प्रिन्सिपलमा चाहिँ आधार नभएर चाहिँ यो चाहिँ विशेष गरी एउटा प्योर लजिकमा चाहिँ आधारित हुने गर्दछ। न कि कुनै पनि एउटा थ्योरीले भन्यो, जस्तै कुनै पनि एउटा जस्तै एक्सपर्टले चाहिँ एउटा थ्योरीमा एउटा पब्लिक गर्यो भनौँ न, पब्लिस गर्यो यस्तो यस्तो गरे यस्तो भयो, तर हामी त्यो थ्योरीमा मात्र चाहिँ बेस्ट नभएर आफैले नै चाहिँ के रहेछ कसो रहेछ भनेर एउटा लजिक लगाएर, जसमा चाहिँ प्योर लजिक चाहिँ हुने गरिन्छ, जसमा चाहिँ एक्सपिरियन्सहरूदेखि लिएर अब्जर्भेसनहरू चाहिँ पुरै हुने गरिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन रिसर्चलाई चाहिँ हामी के भन्छौँ त, इम्पिरिकल भनेर भन्न सक्छौँ है त। यो भनेको चाहिँ जस्तै हजुरहरूले पनि जुन साइडमा चाहिँ नोट डाउन गर्नु होला, यो भनेको चाहिँ नर्मल्ली बुझ्दाखेरि हाम्रो के भयो त, प्योर लजिक भनेर बुझ्छौँ है त। प्योर लजिक भयो। र त्यसपछि हाम्रो यसलाई हामीले यो चाहिँ बेस्ड अन है त, बेस्ड अन अब्जर्भेसन है त, अब्जर्भेसन अथवा हाम्रो के भयो त यसमा चाहिँ एक्सपिरियन्स भन्ने कुरा भयो, जसमा चाहिँ अनि हाम्रो यसरी जुन हेर्न सक्छौँ जुन चाहिँ अब यसरी आफै हजुरहरूले पनि यसरी एनालाइसिस गर्नु। रिसर्च भन्ने बित्तिकै हामी पनि अहिले रिसर्चै गर्दैछौँ कि यो रिसर्चको डेफिनेसनमै हामी रिसर्च गर्दैछौँ है त। र के रहेछ भन्दा चाहिँ रिसर्च भन्ने बित्तिकै एउटा सिस्टमेटिक, कन्ट्रोल र एउटा इम्पिरिकल एन्ड एउटा क्रिटिकल इन्भेस्टिगेसन रहेछ है त। भनेपछि सिस्टमेटिक भन्ने बित्तिकै चाहिँ के कुरा कभर गर्यो भनेदेखि चाहिँ कुनै पनि कार्य चाहिँ पूर्व निर्धारित गरेको जुन प्लान अथवा सिस्टम अनुसार चाहिँ गर्ने, जुन चाहिँ स्टेप वाइज हुने चाहिँ गरिन्छ है त। र जसमा चाहिँ अब कन्ट्रोलदेखि लिएर एउटा इम्पिरिकल पनि हुने गरिन्छ। इम्पिरिकल भन्ने बित्तिकै चाहिँ प्योर हावाधारी कसैले भने भरमा नभएर कुनै पनि एउटा थ्योरीमा चाहिँ बेसिस मात्रै नभएर चाहिँ यो चाहिँ विशेष गरी कुनै पनि एउटा अब्जर्भेसन अथवा एउटा एक्सपिरियन्समा चाहिँ बेसिस हुने गर्छ अथवा बेस्ट हुने गर्दछ। यो चाहिँ जुन हाम्रो के भयो त, एउटा चाहिँ प्योर लजिकभित्र चाहिँ पर्ने भयो है त। अब यसमा चाहिँ हाम्रो इन्भेस्टिगेसन त गर्छ, तर कस्तो इन्भेस्टिगेसन गर्छ भन्दा चाहिँ क्रिटिकल है त। हाम्रो यसमा के आउँछ त, क्रिटिकल इन्भेस्टिगेसन है त। हाम्रो जुन क्रिटिकल इन्भेस्टिगेसन भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ पुरै तरिकाले के गर्नुभयो त, क्रिटिकल इन्भेस्टिगेसन चाहिँ गर्ने भयो भने मतलब एकदमै केयरफुल्ली है, एकदमै केयरफुल्ली चाहिँ इन्भेस्टिगेसन गर्ने भन्ने चाहिँ बुझ्ने गर्दछ है त। जे होस् इन्भेस्टिगेसन त गर्ने नै हो है त, जसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ भनौँ न यो क्रिटिकल भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ इन्भेस्टिगेसन त गर्ने, तर हामीले त्यसमा चाहिँ विथ डाउट के पक्कै पनि यस्तो छ कि न केही नेगेटिभहरू अथवा केही यसले यस्तो गलत काम पो गरेछ कि न यो कुरामा कुनै सिचुएसन अराइज भइरहेछ त्यो चाहिँ यस्तो ब्याड भनौँ न एउटा नेगेटिभ कुराले पो अराइज भयो कि भन्ने जस्ता कुराहरू चाहिँ आउने गर्दछ है त। भन्ने बित्तिकै जे होस् जुन हाम्रो क्रिटिकल इन्भेस्टिगेसनभित्र चाहिँ जस्तो हामीले रिसर्च गरेँ ल ठिक छ यति मात्रै होइन कि के गलत छ कि भनेर एउटा डाउटफुल माइन्डले पनि सोच्ने भन्ने कुरा चाहिँ हाम्रो यसमा आउँछ भनेपछि त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो क्रिटिकल इन्भेस्टिगेसन भनेर चाहिँ बुझिन्छ है त। त्यो कुराहरू भयो। जे होस् नेगेटिभ तरिकाले भनौँ न के छ गलत छ कि भन्ने एउटा नेगेटिभ भाइब चाहिँ लिएर आउने हो, सही भयो पनि गलत छ कि भनेर चाहिँ लिएर आउनु पऱ्यो भनौँ न यसमा। अब हाम्रो लगभग चाहिँ यति नै रहेको छ है त। भने चाहिँ क्रिटिकल इन्भेस्टिगेसन है त, क्रिटिकल इन्भेस्टिगेसन अफ हाइपोथेटिकल प्रोपोजिसन्स एबाउट द प्रिज्युम्ड रिलेसन्स एमङ नेचुरल फेनोमेना भन्ने कुरा रहेको छ। इन अदर वर्ड्स है, अर्को शब्दमा भन्नुपर्दा इट इज अ केयरफुल है त। अर्को शब्दमा भन्नुपर्दा चाहिँ हाम्रो रिसर्च भन्ने बित्तिकै एउटा के रहेछ, एउटा ध्यानपूर्वक गर्ने एउटा अनुसन्धान
है त इन्भेस्टिगेसन अर इन्क्वायरी स्पेसल्ली थ्रु द रिसर्च फर न्यू फ्याक्ट्स इन एनी ब्रान्च अफ द नलेज भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। खासै यसमा केही पनि गाह्रो छैन। यति लेख्यो भनेदेखि चाहिँ हाम्रो 2 मार्क्स चाहिँ आयो। एकदमै यसलाई चाहिँ पुरै विशेष गरी हजुरहरूलाई चाहिँ यो जुन सिस्टमेटिक कन्ट्रोल त्यसै गरी इम्प्रिकलको जस्तै अब त्यसै गरी हाम्रो क्रिटिकल इन्भेस्टिगेसनको यदि चाहिँ मिनिङ आउँदैन भनेदेखि चाहिँ अघि हाम्रो जुन कुराहरू भनिसकेका छौँ डिक्सनरीमा कि आफैले कुनै पनि जुन यो वर्डहरू जुन यो शब्दहरू चाहिँ बुझेन भनेदेखि चाहिँ हामीसँग त अहिले सबैसँग चाहिँ नेट हुन्छ नि त है, सबैले चाहिँ मजाले सर्च गर्ने बानी चाहिँ बसाल्नुपर्छ है त। यसमा चाहिँ अब यति लेख्दाखेरि चाहिँ हाम्रो लगभग चाहिँ 2 मार्क्सको लागि चाहिँ इनफ हुन्छ है त। पढ्न चाहिँ पर्यो तर फेरि अब म्यामले त मिनिङै भनिदिनु भएन, अब म्यामले राम्रोसँग पढाउनु भएन भने त्यसरी पनि नसोच्नु होला है त। आफूले पनि जस्तै अब के रहेछ कसो रहेछ भन्ने यसरी सोच्ने, जस्तै अब आफूले पनि लेख्ने प्र्याक्टिस गर्ने। अब थ्योरिटिकल हो भन्दैमा अलि सरर पढे सक्यो है, त्यस्तो नगर्ने कहिले पनि। जहिले पनि एकदमै प्र्याक्टिकल वेमा पढ्ने। जस्तै चाहे त्यो हाम्रो थ्योरिटिकल पोर्सन होस् अथवा कुनै पनि थ्योरिटिकल सब्जेक्ट होस्, हामीले चाहिँ पुरै जुन प्र्याक्टिकल वेबाट पढ्छ। जस्तो हामीले रिसर्च भन्ने बित्तिकै अब हामीले सधैँभरि माइन्डमा के आउँछ त हाम्रो नर्मल्ली चाहिँ कुनै खोज तथा अनुसन्धान कुनै पनि विषयमा है, जसलाई जे कुरामा डाउट हुन्छ, जसलाई कुनै कुराको बारेमा जान्न इच्छा हुन्छ त्यसैको बारेमा त एकदमै भनौँ रिसर्च गर्ने हो नि त। त्यसैले चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ भनौँ न यसरी सोच्नु पऱ्यो कि ए रिसर्च भन्ने बित्तिकै यो खोज तथा अनुसन्धान। तर हामीले त यो जुन रिसर्चमा चाहिँ अब यो जुन यो टर्महरू छ नि यो सिस्टमेटिक कन्ट्रोल अनि इम्प्रिकल एन्ड क्रिटिकल इन्भेस्टिगेसन, यो शब्द चाहिँ कहिले पनि डेफिनेसन लेख्दाखेरि हामीले चाहिँ छुटाउनु हुँदैन है। यदि यो छुट्यो भनेदेखि हामी त हजुरहरूले एक पानै लेखोस् न 2 मार्क्स चाहिँ आउन अलिक गाह्रो नै हुन्छ। किन भन्दाखेरि मेन जुन चाहेको भनेको हाम्रो यो नै हो है त। यी कुराहरू चाहिँ रहेको छ। अब एक्जाममा धेरै लेख्यो भन्दैमा धेरै आउने होइन कि, विशेष गरी चाहिँ मार्क्स आउनको लागि चाहिँ ठ्याक्क जति मार्क्स अनुसार लेख्नु पऱ्यो र त्यति लेखेर मात्रै भएन, जुन लेखेको कुरा छ नि फ्याक्ट कुरा हुनु पऱ्यो कि एक्ज्याक्टली क्वेसनले जे सोधेको छ नि त्यहीसँग चाहिँ सम्बन्धित हुनु पऱ्यो। अब यहाँ चाहिँ अब इन्भेस्ट जस्तै हाम्रो भनौँ रिसर्च भनेको छ, रिसर्चको बारेमा रिसर्च गर्नुपर्छ कुनै पनि व्यवसायले भनेर पुरा गफ हान्दा त्यस्तो होइन नि। तर हामीले भन्नु पऱ्यो नि त रिसर्च भनेको चाहिँ यस्तो हो जस अन्तर्गत चाहिँ सिस्टमेटिक कन्ट्रोल र इम्प्रिकल एन्ड द क्रिटिकल इन्भेस्टिगेसन हुने गर्दछ भनेर चाहिँ मस्ट इन्क्लुड हुनुपर्छ है त। र जसमा चाहिँ अब भनौँ न यहाँ हामीले भनेको छौँ यसमा जस्तै केयरफुल इन्भेस्टिगेसन अर द इन्क्वायरी स्पेसल्ली थ्रु रिसर्च फर न्यू फ्याक्ट्स इन एनी ब्रान्च अफ द नलेज भनेकै छ होइन र हो। यो कुराहरू भयो है त। यसरी चाहिँ हामीले चाहिँ सामान्यतः एउटा रिसर्चको बारेमा हेऱ्यौँ। र अब हामीले अघि कुरा गरिसकेका थियौँ जुन हाम्रो रिसर्चको यो त हाम्रो 2 मार्क्सको लागि मात्रै हामीले कभर गऱ्यौँ नि त जम्मा हामीले हिजोतिर भन्दा पनि यसभन्दा अघिका जुन हाम्रो पार्ट 1 तिर। र अब जुन हाम्रो पार्ट 2 मा चाहिँ जुन हाम्रो 10 मार्क्समा यदि सोधिहाल्यो भनेदेखि हामीले कति लेख्ने भन्ने कुराको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। अब 2 मा 10 मार्क्समा सोध्यो भनेदेखि त अब हामी जम्मा 2 वटा मात्रै फरक छुटाएर भयो त, अलि धेरै लेख्नु पऱ्यो नि त, त्यही भएर चाहिँ है त यसमा। ल अब एकदमै ध्यान दिनु होला यसमा र यसैसँग जोडेर लेखौँ न त है। र अब हजुरहरूले पनि यसो छुटाउनु होला है त के रहेछ कसो रहेछ भनेर। जस्तै हामीले जम्मा एकदमै याद गर्नु होला हामीले जम्मा कतिवटा टाइपका जुन रिसर्च हेरेका थियौँ भन्दा जम्मा 2 टाइप्सका रिसर्चहरू चाहिँ हामीले हेरेका थियौँ। जस अन्तर्गत हाम्रो बेसिक अर द फन्डामेन्टल रिसर्च भयो र अर्को भनेको हाम्रो के हुन सकिन्छ त, अर्को भनेको हामीले देख्न सक्छौँ जुन हाम्रो बेसिक मात्रै नभएर चाहिँ हाम्रो अप्लाइड रिसर्च अथवा एक्सन रिसर्च पनि भनिन्छ। र अब एउटा कुरा रिकल गरौँ है त, हामीले यसभन्दा अघिका क्लासमा पढेका थियौँ जुन बेसिक अथवा फन्डामेन्टल रिसर्च भन्ने बित्तिकै एउटा जेनरल रिसर्च के। अब कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि कुराहरू जान्न मन लाग्यो उसको इच्छा अनुसार, अब जस्तै कुनै पनि एउटा टर्महरूमा कुनै पनि एउटा सब्जेक्ट म्याटरमा रिसर्च गर्नु पऱ्यो भनेदेखि चाहिँ बेसिकल्ली चाहिँ यसरी जेनरल अनुसार भनौँ न यो जुन हाम्रो बेसिक अर फन्डामेन्टल रिसर्च अनुसार चाहिँ गर्ने गरिन्छ है त। तर कुनै पनि प्रब्लमलाई चाहिँ इमिडिएटली सल्भ गर्नु आवश्यकता रहेको छ है त। र
त्यही प्रब्लमलाई सल्युसन गर्नको लागि चाहिँ गरिने जति पनि रिसर्चहरू हुन्छ नि इमिडिएट सल्युसनको लागि है, फेरि इमिडिएट सल्युसनको लागि गर्ने जति पनि रिसर्चहरू हुन्छ हो त्यो सबै चाहिँ हाम्रो अप्लाइड अथवा एक्सन रिसर्च अन्तर्गत चाहिँ गरिन्छ हो। त्यो कुरा चाहिँ जस्ट हाम्रो यो जुन पोइन्ट नम्बर 1 मा लेखेको छ है त, यहाँ भनेको चाहिँ हाम्रो बेसिक रिसर्च डेभलप्स थ्योरी एन्ड द फोकसेस अन द इन्हान्समेन्ट अफ एक्जिस्टिङ नलेज भने चाहिँ है। र त्यसै गरी हाम्रो अप्लाइड रिसर्च अन्तर्गत के रहेको छ त, अप्लाइड रिसर्च फोकसेस अन फाइन्डिङ द सल्युसन टु एन इमिडिएट प्रब्लम। जस्तै हाम्रो अहिले चाहिँ जुन भनौँ न अहिले हाम्रो वरिपरि अथवा हामीले भोगिरहेको जुन हामीले फेस गरिरहेको जुन प्रब्लमहरू हुन्छ त्यो प्रब्लमलाई चाहिँ सल्युसन गर्नको लागि चाहिँ गरिने जति पनि रिसर्च हुन्छ त्यसलाई हामीले अप्लाइड अथवा एक्सन रिसर्च क्याटेगोरीभित्र चाहिँ हाल्न सक्छौँ है त। र हामीले जुन सामान्य हाम्रो कुनै पनि उद्देश्य अनुसार र जेनरल थ्योरीहरू विकास गर्ने उद्देश्यले गरिने जति पनि रिसर्च हुन्छ त्यसलाई हामीले बेसिक अथवा फन्डामेन्टल रिसर्चभित्र चाहिँ हाल्न सक्छौँ है त। र अर्को भनेको चाहिँ के छ भन्दा चाहिँ जुन हाम्रो अप्लाइड रिसर्च अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अहिले करेन्टली जुन भोगिरहेको समस्याहरूलाई सल्युसन गर्ने उद्देश्यले चाहिँ गर्ने गरिन्छ है। त्यसै कारणले गर्दाखेरि जुन हाम्रो यो रिसर्च हुन्छ नि यो अप्लाइड अथवा एक्सन रिसर्च चाहिँ विशेष गरी टाइम बाउन्ड चाहिँ हुने गरिन्छ, जुन चाहिँ अब यति समय अवधिभित्र गर्नुपर्ने यस्तो यति अवधिभित्र गर्नुपर्ने भन्ने एउटा रिजनेबल टाइम पनि हुन्छ नि त। रिजनेबल टाइमभित्र नै गर्नुपर्ने जस्ता चाहिँ यसरी चाहिँ तोकिएको हुन्छ। अब जतिखेर मन लाग्यो त्यतिखेर त गरेर त भएन नि त, हामी आपतमा छौँ भनेदेखि सकभर हामीले छिटो सल्भ गर्नु पऱ्यो नि त त्यसलाई, त्यही भएर है त। तर जुन हाम्रो बेसिक अथवा फन्डामेन्टल रिसर्च चाहिँ हामी जतिखेर भ्याउँछौँ जतिखेर इच्छा छ जति वर्षपछि गर्छु भने पनि पायो है त। त्यो कुराहरू चाहिँ यहाँ चाहिँ हामीले भन्यो है त। यो कुरा भयो हामीले यसभन्दा अहिलेका क्लासमा पढेको जुन चाहिँ विशेष गरी 2 मार्क्सको लागि। र अब हामीलाई चाहिँ एक्जाममा यदि हामीलाई 20 भन्दा पनि 10 मार्क्समा है, 20 त हाम्रो हुँदैन 15 मार्क्समा हुन्छ, 20 मार्क्स भन्दा पनि हाम्रो 10 मार्क्समा यदि सोधिहाल्यो भनेदेखि त्यस्तो अवस्थामा हामीले अरू अझै के कुराहरू थप्ने त, यो दुई बिच भिन्न त अन्य के रहेछ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। र अब हेरौँ त, एकदमै ध्यान दिएर हेर्नु होला यसमा, हामीले यहाँ हेर्न सक्छौँ एकदमै फोकस गर्नु होला है त। जुन अब यसलाई अब सानो भनौँ न, जुन हाम्रो बेसिक रिजल्टलाई बेसिक हाम्रो रिसर्चको जुन रिजल्ट हुन्छ नि हो त्यो रिजल्टलाई चाहिँ हामीले एउटा जेनरलाइज गर्न चाहिँ सक्छौँ। तर जुन अप्लाइड रिसर्चमा गरेर निस्केको जुन रिजल्टलाई चाहिँ हामीले यसरी जेनरलाइज चाहिँ गर्न चाहिँ सक्दैनौँ भन्ने कुरा चाहिँ रहेको छ है त। यहाँ हेर्न सक्छौँ हामी यसमा द रिजल्ट है त। The result of basic research है त, basic research can be generalized। र त्यसको ठ्याक्कै यसको अपोजिट हाम्रो के छ त, क्यान नट बी जेनरलाइज्ड है त। क्यान नट बी जेनरलाइज्ड यो कुराहरू भयो है त। र यसपछि अरू हाम्रो के हुन सकिन्छ, टाइम बाउन्डको कुरा पनि गऱ्यो हाम्रो, यसलाई चाहिँ अब सामान्यकरण भनौँ न एउटा जेनरलाइज गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। अब अझै पनि के होला त भनौँ भन्दाखेरि चाहिँ जुन हाम्रो यो जुन भनौँ न जसमा चाहिँ टेक्निकल एनालाइसिसहरूदेखि लिएर अथवा कुनै पनि इन्डिभिजुअल अथवा सिचुएसनल भनौँ न एउटा एनालाइसिसको बारेमा नै हामीले कुरा गर्न सक्छौँ जुन रिसर्च अन्तर्गत। तर विशेष गरी चाहिँ जुन हाम्रो बेसिक रिसर्चको लागि चाहिँ विशेष गरी टेक्निकल एनालाइसिसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ निर्वाह गर्ने गरिन्छ। जुन हाम्रो बेसिक भनौँ न यसमा बेसिक रिसर्च गर्नको लागि चाहिँ एकदमै आवश्यक पर्ने जुन की भनेको चाहिँ हाम्रो टेक्निकल एनालाइसिस रहेको छ। टेक्निकल एनालाइसिस बिना चाहिँ हामीले कुनै पनि प्रकारको चाहिँ बेसिक रिसर्चहरू चाहिँ गर्न चाहिँ अलि चाहिँ कठिनै हुन्छ, जसमा चाहिँ हामीले जुन सोचेको जुन हाम्रो उद्देश्य हुन्छ नि टार्गेट चाहिँ मिट पनि नहुन सकिन्छ है त। त्यही भएर चाहिँ अब हाम्रो टेक्निकल एनालाइसिस चाहिँ मेन की रहेको छ हाम्रो बेसिक रिसर्चको लागि है त। त्यो कुराहरू चाहिँ यहाँ रहेको छ यसमा। त्यही कुरा लेख्नु यसमा।
र यसै गरी चाहिँ जुन हाम्रो एउटा व्यक्तिगत एनालाइसिस अथवा एउटा कुनै पनि समय भनौँ न समयलाई हेरेर अवस्थालाई हेरेर अथवा परिस्थितिलाई हेरेर जुन गरिने एनालाइसिसहरू चाहिँ एकदमै आवश्यक पर्छ जुन हाम्रो एप्लाइड रिसर्चलाई अर्थात् हाम्रो इन्डिभिजुअल एन्ड द सिचुएसन है त सिचुएसनल रिसर्च एनालाइसिस चाहिँ आवश्यक रहेको छ एनालाइसिस भनौँ न रिसर्च भन्दा पनि इन्डिभिजुअल एन्ड द सिचुएसनल एनालाइसिस चाहिँ मेन की रहेको छ जुन हाम्रो एप्लाइड रिसर्चको लागि है त त्यो कुराहरू रहेको छ यसमा र अब हामी हेरौँ त नम्बर 4 मा टेक्निकल एनालाइसिस प्लेज है त प्लेज अ की रोल है त की रोल इन बेसिक रिसर्च र यसै गरी हाम्रो यहाँ रहेको छ यसमा चाहिँ इन्डिभिजुअल एन्ड द सिचुएसनल व्यक्तिगत अथवा परिस्थिति अनुसार चाहिँ एनालाइसिस गर्नुपर्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ जुन हाम्रो एक्सन अथवा अप्लाइड रिसर्चको लागि भन्ने कुरा भयो है त इन्डिभिजुअल एन्ड सिचुएसनल एनालाइसिस है त एनालाइसिस की रोल इन अप्लाइड रिसर्च है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ भनेपछि के रहेछ त कुनै पनि परिस्थिति अनुसार अथवा समय अनुसार रिसर्च गर्न चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ जुन हाम्रो एप्लाइड रिसर्च अथवा एक्सन रिसर्चको लागि र जुन हाम्रो बेसिक रिसर्चको लागि चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने रहेछ है त र जुन हाम्रो जेनरल रिसर्च हुन्छ नि त्यसले चाहिँ विशेष गरी चाहिँ मेन भनेको जुन नेचुरल फेनोमिनियम अथवा जुन चाहिँ विशेष गरी चाहिँ प्योर म्याथमेटिक अथवा ह्युमन बिहेभियरहरूसँग भनौँ न ह्युमन बिहेभियरहरूसँग सम्बन्धित भएका कुराहरूलाई चाहिँ कन्सर्न गर्ने चाहिँ गरिन्छ है त त्यो कुरा भयो तर अब जस्तै अब यसमा हुन त हामीले एउटा एक्जाम्पल भनौँ न एक्जाम्पलले लेख्ने हो है एक्जाम्पलले भन्न खोजे अब यसमा चाहिँ जस्तै भनौँ न यसमा बेसिक रिसर्चमा चाहिँ एज अ एक्जाम्पलको रूपमा चाहिँ हामीले चाहिँ भनौँ न कुनै पनि एउटा नेचुरल फेनोमिनियममा गरिने रिसर्च भयो त्यसै गरी अब कुनै पनि अब प्योर म्याथमेटिक्ससँग रिलेटेड भयो जस्तै यसले चाहिँ भन्न खोजेको के हो भन्दा चाहिँ अब एउटा अनुसन्धानै भनौँ यो त एक्जाम्पल मात्रै रहेको छ यक्स स्क्वायर यो यक्स स्क्वायर किन हुन्छ कसरी हुन्छ जस्तै यक्स बाई यक्स गऱ्यो भनेदेखि हाम्रो यक्स स्क्वायर किन हुन्छ त भनेर एउटा म्याथमेटिकली एउटा प्योर म्याथमेटिकली गर्ने रिसर्च जुन चाहिँ हाम्रो जेनरल रिसर्च अन्तर्गत पर्ने भयो जसलाई हामीले फन्डामेन्टल रिसर्च पनि भन्न सक्छौँ जस्तै अब एउटा इक्जाम्पलै दिउँ न जस्तै हामीले रिसर्चको लागि भनौँ न एउटा ए प्लस बीको होल स्क्वायर गर्दा त्यो जुन आउने फर्मुला रहेको छ नि हो त्यो फर्मुला चाहिँ कसरी आयो त भनेर चाहिँ एकदमै के म्याथमेटिकली त प्योरली कसरी आयो किन आयो के भयो भने एकदमै रिसर्च गर्छ नि हो त्यस्ता इक्जाम्पलहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ पर्छ बेसिक रिसर्च अन्तर्गत एउटा थ्योरीसँग रिलेटेड भयो नि त जस्तै मास्लोको थ्योरी भयो हामीले धेरै थ्योरीहरू पढिसकेका छौँ नि है अब जस्तै अर्थशास्त्रमा रहेका जुन हाम्रो इकोनोमिक्सको जुन हाम्रो मास्लोको थ्योरी रहेको छ त्यसै गरी हाम्रो आदर्शको थ्योरी रहेको छ हो ती थ्योरीहरू जति पनि रिसर्च गरेको छ नि त्यो सबै हाम्रो बेसिक रिसर्च अन्तर्गत चाहिँ पर्ने गर्दछ जस्तै अब कुनै पनि नेसनमा चाहिँ अब के हुँदैछ कसरी भयो कसरी चल्दैछ कुनै पनि एउटा ग्लोबल्ली भनौँ न एउटा नेचर कसरी चल्दैछ एउटा प्रकृतिहरू चाहिँ भनेर एनालाइसिस गर्ने पनि हाम्रो बेसिक रिसर्च अन्तर्गत नै पर्ने भयो है त अब हेरौँ त पहिला हामी यहाँ हेरौँ यसको इक्जाम्पल अनि त्यसपछि अरू कुरा गरौँला रिसर्च कन्सर्निङ है त रिसर्च कन्सर्निङ सम नेचुरल है त सम नेचुरल फेनोमेनन अर रिलेटिङ टु प्योर म्याथमेटिक्स है त
अर कन्सर्निङ ह्युमन है त कन्सर्निङ ह्युमन बिहेभियर आर के हो त हाम्रो एक्जाम्पल एउटा उदाहरण चाहिँ रहेको छ जुन हाम्रो बेसिक रिसर्चको है त आर एक्जाम्पल अफ बेसिक रिसर्च एकदमै थ्योरिटिकल सब्जेक्टहरू पढ्दाखेरि पनि जुन थ्योरिटिकल पोर्सनहरू रहेका हुन्छन् जति पनि त्यो सबै चाहिँ एकदमै जुन हाम्रो प्र्याक्टिकल वेमा चाहिँ कसरी हुन्छ के रहेछ भनेर एकदम माइन्डमा छिराउने यो के रहेछ भने एनालाइसिस गर्ने तरिकाले चाहिँ पढ्नु होला है त्यसको लागि चाहिँ पुरै हामीले रट्टा मारिरहनु पर्दैन कि एक पोइन्टहरू सजिलो हुन्छ अब यतापट्टि जुन हाम्रो एप्लाइड रिसर्च अथवा एक्सन रिसर्चतर्फ जाउँ जसमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै कुनै पनि इन्भेस्टिगेटर अथवा कुनै पनि रिसर्चरहरू हुन्छ नि जसले चाहिँ रिसर्चहरू गर्ने इन्भेस्टिगेसनहरू गर्ने हुन्छ हो जुन इन्भेस्टिगेटर अर रिसर्चहरूले विशेष गरी भनौँ न कुनै पनि फ्याक्टरहरू चाहिँ पायो है जसको कारणले गर्दाखेरि चाहिँ अब के हुँदैछ भनौँ न कुनै कारणले गर्दाखेरि चाहिँ अब स्टुडेन्टहरूको चाहिँ के हुँदैछ त उनीहरूको चाहिँ भूमिकाहरू चाहिँ एकदमै कम हुँदैछ उनीहरू एकदमै जस्तै भनौँ न उनीहरूको पार्टिसिपेसन एकदमै कम हुँदैछ पहिलाको तुलनामा कुनै पनि एउटा लेभलमा भन्दै त्यस्तो अवस्थामा किन यस्तो हुँदैछ त स्टुडेन्टहरू दिनानुदिन एकदम एक्टिभ हुनुका साटो झन् उनीहरू लेजी हुनुको साथै इनएक्टिभ भइरहेछन् र उनीहरू पढाइमा खासै इन्ट्रेस्ट छैन किन भने यस्तो गर्ने जुन इन्भेस्टिगेसन हुन्छ नि त्यो भनेको एउटा प्रब्लम हो नि त सिचुएसनसँग एउटा परिस्थितिसँग सम्बन्धित हो नि त त्यही भएर चाहिँ जुन यो त अब एउटा प्रब्लमहरूलाई सल्भ गर्नको लागि गर्ने जुन रिसर्च हुन्छ नि त्यो भनेको हाम्रो अप्लाइड रिसर्च हो त्यही भएर चाहिँ यो चाहिँ यसको एक्जाम्पलको रूपमा चाहिँ रहेको छ है त र अब हामीले हेर्न सक्छौँ यसको एक्जाम्पलमा है त यो चाहिँ हाम्रो एक्जाम्पल मात्रै चाहिँ रहेको छ हेरौँ है त के हुँदैछ भन्दाखेरि एन इन्भेस्टिगेटर जसले चाहिँ इन्भेस्टिगेसन गर्ने गर्दछ अर रिसर्चर जसले चाहिँ रिसर्च गर्ने गर्दछ सामान्य कुरा नै हो यो है रिसर्चर इज इन्ट्रेस्टेड है त इज इन्ट्रेस्टेड टु है त टु फाइन्ड आउट अथवा टु फाइन्ड द फ्याक्टर which make है त which make the decrease है त decrease of enrollment of students है त of students in the last few years at जस्तै अब भनौँ न BBS लेभलकै कुरा गरौँ हामी एट BBS लेभल अफ त्रिभुवन युनिभर्सिटी है त यति कुरा चाहिँ हाम्रो चाहिँ रहेको छ है त यसरी यो रिसर्च भने चाहिँ अब जेनरली चाहिँ कुनै पनि अब भनौँ न जस्तै अघि एक्जाम्पल भने जस्तै A+B को होल स्क्वायर आउँदाखेरि जुन आउने फर्मुला कसरी आयो किन आयो भनेर अनुसन्धान गर्ने जस्ता कुराहरू चाहिँ हाम्रो बेसिक रिसर्च अन्तर्गत पर्ने भयो तर अप्लाइड रिसर्च अन्तर्गत चाहिँ हाम्रो सिचुएसन अथवा परिस्थिति भनौँ न हाम्रो समस्याहरूलाई चाहिँ कुनै पनि समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि गरिने जति पनि रिसर्चहरू हुन्छ त्यो सबै हाम्रो एक्सन ओरिएन्टेड हुने भयो नि त त्यही भएर चाहिँ यसलाई एप्लाइड अथवा हाम्रो एक्सन भनौँ न एक्सन रिसर्च पनि भन्न सकिन्छौँ अब जस्तै अब गत केही वर्षदेखिबाट चाहिँ पहिला वर्षको भन्दा तुलनामा चाहिँ जुन स्टुडेन्टहरूको चाहिँ जुन हुन्छ नि एउटा इनरोलमेन्ट चाहिँ घटिरहेको छ तर त्यो घट्नुको मेन फ्याक्टरहरू के हुन्छ कस्ता तत्त्वहरू कारणले गर्दा कस्ता फ्याक्टरहरू कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो जुन हेरेर जुन सिचुएसनहरूको इन्भेस्टिगेसन गर्ने काम चाहिँ जुन हाम्रो यो
अप्लाइड अथवा एक्सन रिसर्च अन्तर्गत चाहिँ पर्ने भयो नर्मली चाहिँ, होइन? यो कुराहरू भएको छ है त। र अब हेरौँ त हाम्रो यसमा अरू के रहेको छ भनेर। अब लगभग हाम्रो अहिलेसम्म त हामीले 5वटा कभर गरिसकेका छौँ है त। अब जुन यसमा हामीले हेर्न सक्छौँ, यति लेख्दा पनि त हुन त हुन्छ, लगभग 5 देखि 6वटासम्म लेख्नुपर्ने हो। अरू चाहिँ अब मेनली भनौँ न, हुन त अब हामीलाई थाहा भइसक्यो जुन बेसिक रिसर्च चाहिँ मेनली कन्सर्न हुने भनेको जेनरलाइजेसनको सँग सम्बन्धित हो है। र जुन अब अप्लाई रिसर्च चाहिँ अब हाम्रो कुनै पनि जेनरलसँग सम्बन्धित नभएर एउटा स्पेसिफिक भनौँ न, एउटा स्पेसिफिक एउटा कुराहरूमा केन्द्रित भएर मात्रै चाहिँ गर्ने गरिन्छ नि त। त्यही भएर चाहिँ हाम्रो विशेष गरी चाहिँ जुन अप्लाइड रिसर्च चाहिँ जेनरलाइज्ड हुँदैन, तर हाम्रो यो बेसिक रिसर्च जेनरलाइज हुन्छ भन्ने कुरा भयो। लगभग त्यो कुराहरू सबै एउटै छ, त्यही भएर चाहिँ मैले यति नै राखिदिएँ है त। यसलाई चाहिँ मजाले कभर गर्नु है त। मैले फेरि एउटा कुरा फेरि भनिदिएँ, जुन हाम्रो बेसिक अर फन्डामेन्टल रिसर्च भनिन्छ यसलाई, र अर्को भनेको अप्लाइड अथवा एक्सन पनि भनिन्छ है त। यसमा लेख्दैमा त यो हाम्रो के भयो त, एक्सन, अप्लाइड अथवा एक्सन रिसर्च भन्ने कुरा भयो। र जुन हाम्रो बेसिक अर फन्डामेन्टल रिसर्च भनेपछि के भयो त, जुन बेसिक रिसर्च डेभलप्स थ्योरी एन्ड द फोकसेस अन द इन्हान्समेन्ट है त अफ द एक्जिस्टिङ नलेज भन्ने कुरा रह्यो। जुन विशेष गरी चाहिँ जुन जस्तै मानौँ न, हाम्रो एउटा जुन हाम्रो वैज्ञानिक अथवा एउटा रिसर्चर एउटा एक्सपर्ट रहेको छ, जसले चाहिँ म चाहिँ अझै पनि अरू केही खोज अनुसन्धान गर्न चाहन्छु यो टपिकमा, यो सब्जेक्ट म्याटरमा, जसबाट चाहिँ उसलाई चाहिँ त्यो सब्जेक्ट अथवा त्यो जुन सब्जेक्ट म्याटर अथवा जुन त्यो टपिकसँग रिलेटेड चाहिँ उसलाई चाहिँ त्यसको बारेमा अझै ज्ञान आउनको लागि हो नि त। रिसर्च गरिसकेपछि उसले सबै कुरा थाहा पाउँछ, हो यसरी ज्ञान हासिल गर्ने उद्देश्यले पनि गर्ने जुन रिसर्च हुन्छ त्यो सबै हाम्रो यो बेसिक अथवा फन्डामेन्टल रिसर्चभित्र नै पर्ने भयो। र अर्को भनेको हाम्रो एप्लाइड अथवा एक्सन रिसर्च भनेको चाहिँ विशेष गरी चाहिँ एउटा समस्या छ, त्यो समस्यालाई समाधान गर्नको लागि गर्ने जति पनि जुन हाम्रो खोज तथा अनुसन्धानहरू अथवा यो रिसर्चहरू हुन्छ नि, त्यो सबै चाहिँ हाम्रो अप्लाइड अथवा एक्सन रिसर्च अन्तर्गत चाहिँ पर्ने भयो है त। यहाँ भने चाहिँ हाम्रो एप्लाइड रिसर्च फोकसेस अन फाइन्डिङ द सल्युसन टु एन इमिडिएट प्रब्लम है त। र अर्को जुन भनेको छ यहाँ, फन्डामेन्टल रिसर्च इज नट अ टाइम बााउन्ड र अप्लाइड रिसर्च इज टाइम बााउन्ड भन्ने कुरा रहेको छ। र यहाँ रहेको छ यसमा द रिजल्ट अफ द बेसिक रिसर्च क्यान बी जेनरलाइज्ड, र त्यसै गरी हाम्रो द रिजल्ट क्यान नट बी जेनरलाइज्ड। र त्यसै गरी हाम्रो नम्बर 4मा रहेको छ यसमा टेक्निकल एनालाइसिस प्लेज अ की रोल इन बेसिक रिसर्च, त्यसै गरी इन्डिभिजुअल एन्ड द सिचुएसनल एनालाइसिस ह्याज अ की रोल इन अप्लाइड रिसर्च भन्ने कुरा रहेको छ। त्यसै गरी हाम्रो नम्बर 5मा चाहिँ यसमा रिसर्च कन्सर्निङ सम नेचुरल फेनोमिनम अर रिलेटिङ टु प्योर म्याथमेटिक्स अर कन्सर्निङ ह्युमन बिहेभियर आर एक्जाम्पल अफ बेसिक रिसर्च भन्ने कुरा भयो। त्यसै गरी हाम्रो यहाँ रहेको छ एक्जाम्पलमा, एन इन्भेस्टिगेटर अर रिसर्चर इज इन्ट्रेस्टेड टु फाइन्ड द फ्याक्टर विच मेक द डिग्रिज अफ इनरोलमेन्ट अफ स्टुडेन्ट इन द लास्ट फ्यु इयर्स एट द प्रिभियस लेभल अफ द टियु अर्थात् त्रिभुवन युनिभर्सिटी रहेको छ। एकदम सजिलो रहेको छ, यसलाई मजाले पढ्नु होला। यो 10 मार्क्सको है, एकदमै 10 मार्क्सको लागि इम्पोर्टेन्ट रहेको छ। जस्तै 2 मार्क्समा सोध्यो भनेदेखि यो जुन हामीले 5वटा लेखेको जुन भिन्नता छ नि, त्यसमध्ये 2वटा लेख्दा पनि भइहाल्यो। कहिलेकाहीँ तोकेर पनि भनिन्छ नि त, 2 मार्क्सको गरेर 2 मार्क्समा 2वटा भिन्नता लेख है भनेर छुट्याइन्छ नि त, त्यही भएर है त। लगभग हाम्रो चाहिँ यति नै रहेको छ। र कहिलेकाहीँ अब जस्तै बेसिक रिसर्चको बारेमा छुट्टै सोध्ने है, त्यसै गरी बेसिक रिसर्च मात्रै नभएर अब भनौँ न हाम्रो यसमा जुन एक्सन ओरिएन्टेड अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि अप्लाइड ओरिएन्टेडसँग सम्बन्धित सानो सानो के थोरै थोरैमा सोध्न सकिन्छ नि त, त्यही भएर है त। र अब कहिलेकाहीँ अब हामीलाई जुन रिसर्चसँग सम्बन्धित जुन हाम्रो फिचर्सहरू छ नि, फिचर्सहरू पनि सोध्न सकिन्छ। धेरै कुराहरू रहेको छ, त्यसलाई चाहिँ हजुरहरूले त्यो जुन फिचर्स त अब लगभग सजिलै हुन्छ नि त। जस्तै रिसर्चको जुन फिचर्स त अर्थात् हाम्रो विशेषताहरू के, अब जस्तै जुन कुनै पनि रिसर्च हुन्छ नि, आफै सम्झिनुहोस् न, कुनै पनि रिसर्चको फिचर्स भनेपछि विशेषता, त्यसमा के हुन्छ, के गरिन्छ भन्ने कुरा नै लेख्ने हो। भनेपछि रिसर्च अर्थात् हाम्रो अनुसन्धानसँग रिलेटेड जुन हाम्रो फिचर्सहरू के होला भन्दा, यो कुनै पनि अनुसन्धान गर्ने पनि के हुन्छ त, कुनै पनि एउटा स्पेसिफिक अथवा एउटा सर्टेन अब्जेक्टिभ हासिल गर्ने उद्देश्यले चाहिँ गर्ने गरिन्छ
भनेपछि अब यसको फिचर्स अन्तर्गत के भयो भन्दाखेरि चाहिँ जुन हाम्रो प्रत्येक रिसर्च हुन्छ नि हो त्यो सबै प्रत्येक रिसर्चहरू चाहिँ विशेष गरी के हुने भयो त एउटा स्पेसिफिक अथवा सर्टेन उद्देश्य अर्थात् अब्जेक्टिभ हासिल गर्नको लागि चाहिँ गर्ने गरिन्छ र उनीहरूसँग एउटा निश्चित अर्थात् सर्टेन अब्जेक्टिभ चाहिँ हुने हुन्छ। र जस्तै भनौँ न कुनै पनि रिसर्च विशेष गरी नर्मल्ली गर्ने भनेको चाहिँ कुनै पनि प्रब्लमहरूलाई सल्युसन गर्ने उद्देश्यले गरिन्छ। त्यही भएर यो पनि एउटा यसको फिचर्सहरू अन्तर्गत पर्यो होइन। अब त्यो कुराहरू भयो। जस्तै अब रिसर्चको लागि चाहिँ अब के अब अर्को फिचर्स भनेको मतलब रिसर्च जो पाइ त्यहीले गर्न मिल्छ त मिल्दैन भनेपछि रिसर्चको लागि के चाहिने भयो त एकदमै जस्तै हाम्रो आवश्यक पर्ने अन्य टुल्सहरू भयो, टेक्निकल एनालाइसिस गर्न सक्ने एउटा क्षमता भएका व्यक्ति चाहियो अर्थात् एउटा एक्सपर्ट व्यक्ति चाहियो जसको लागि चाहिँ सफिसियन्ट नलेज हुनु पऱ्यो है, एकदमै पुग्दो सफिसियन्ट नलेज हुने व्यक्ति चाहियो। त्यो कुराहरू पनि इन्क्लुड गर्न सक्यौँ। र रिसर्च गर्दाखेरि कस्ट त लाग्ने नै भयो, केही खर्चहरू कुनै पनि रिसर्च गर्दाखेरि खर्च नै लाग्दैन कस्ट नै लाग्दैन भन्ने छैन, केही हदसम्म थोरै भए पनि लाग्छ। र अब हाम्रो रिसर्च गर्नको लागि केही समय त लाग्नै गर्छ, चाहे त्यो हाम्रो यो जुन अप्लाइड अथवा एक्सन रिसर्च होस् अथवा जुन हाम्रो बेसिक अथवा फन्डामेन्टल रिसर्च हो, यी कुराहरू हामीले इन्क्लुड गर्न सक्छौँ। जुन हाम्रो यदि भनौँ न जुन फिचर्सहरू सोधिहाल्यो भनेदेखि होइन त्यसरी बनाउने हो कि आफैले नै यसरी सोचेर के हुन्छ नर्मल्ली रिसर्चमा भनेर है त। जस्तै अब यहाँ हेर्नु होला अब अहिले हामी जे कुरा भन्यो त्यो कुरा लेखौँ है त। जुन फिचर चाहिँ अब कहिलेकाहीँ हामीलाई अब 2 मार्क्सदेखि 10 मार्क्समा सोधि नै रहेको हुन्छ है। ल हेरौँ है त। जस्तै फिचर्स भन्ने बित्तिकै हाम्रो के भयो विशेषता, जसलाई हामीले क्यारेक्टरिस्टिक्स भनेर पनि एक्जाममा सोध्यो भनेदेखि झुकिनु भएन है। फिचर्स अफ हाम्रो के भइदियो रिसर्च भनेर है त। फिचर्स भनौँ न फिचर्स अफ रिसर्च के हो त विशेषता, रिसर्चमा के हुन्छ भनेर नै लेख्ने हो कि फिचर्स भनेको मतलब। जस्तै रिसर्चसँग के हुन्छ त एउटा अब्जेक्टिभ हुन्छ भनेपछि अब हाम्रो के लेख्न सक्छ यसमा एभ्री है त। एभ्री रिसर्च के हुन्छ त रिसर्चसँग ह्याज अ सर्टेन है त, ह्याज अ सर्टेन अब्जेक्टिभ भन्ने कुरा भयो। त्यसै गरी अब अर्को हाम्रो जुन फिचर्स अन्तर्गत के पर्ला, जस्तै अब हाम्रो कुनै पनि प्रब्लमहरूलाई सल्भ गर्ने उद्देश्यले गरिन्छ नि त नर्मली रिसर्चहरू भनेपछि अर्थात् रिसर्च चाहिँ हाम्रो टोटल्ली केसँग केन्द्रित हुने भयो त जुन प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि भनेपछि अब हामीले के लेख्न सक्छौँ त्यसमा रिसर्च है त। रिसर्च इज डिरेक्टेड है त, is directed towards solution है त, solution of a problem। र यसमा चाहिँ के हुन्छ त हाम्रो रिसर्च जो पाइ त्यसले गर्दा नै भएन, जसको लागि हामीलाई एकदमै जुन सफिसियन्ट नलेज भएका व्यक्तिको चाहिँ आवश्यक पर्ने गर्दछ भनेपछि अब हाम्रो के हुन्छ त इट रिक्वायर्ड है त, अथवा रिसर्च रिक्वायर्ड भनेर पनि हामी लेख्न सक्छौँ। इट रिक्वायर्ड क्वालिफिकेसन पनि भन्न सक्छौँ अथवा स्किल्स अथवा हाम्रो सफिसियन्ट पनि भन्न सक्छौँ है, त्यसो सफिसियन्ट पनि थप्न सक्छौँ। यसरी सफिसियन्ट क्वालिफिकेसन स्किल्सहरू चाहिँ रिक्वायर्ड हुन्छ त्यो कुरा लेख्न सक्यौँ। त्यसै गरी यो त अब कस्टली त हुने नै भयो भने मतलब खर्च त लाग्नै गर्छ। कुनै पनि अब रिसर्च गर्छु भने त्यसै बसेर भयो भने त्यसको लागि आवश्यक पर्ने टुल्सहरू कुनै पनि इक्विपमेन्ट्सहरूदेखि लिएर अब जस्तै कुनै अब जुन असिस्टेन्टहरूलाई जुन हायर गर्नु पऱ्यो त्यसको लागि त खर्च त लागि नै हाल्छ नि होइन र हो, त्यो कुराहरू चाहिँ आउने गर्दछ है त। नर्मल चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यस्ता कुराहरू चाहिँ लेख्न सक्छौँ जुन रिसर्च गर्दाखेरिको लगभग यति नै रहेको छ है त। अरू पनि थप्नु होला यसरी नै, यो चाहिँ एसेक्ट्रा भनेर लेखिदिएँ है त मैले, जोस् यसरी चाहिँ लेख्ने हो। जुन अब यो चाहिँ अब जुन हाम्रो फिचर्स अफ रिसर्च भनेर चाहिँ हामीलाई सोधेको देख्न सक्छौँ जुन 2 मार्क्समा। पहिला हामीलाई चाहिँ कतिमा सोधेको रहेछ भन्दाखेरि जुन हाम्रो इयर चाहिँ यहाँ छैन है मैले लेखिने, त्यही भएर र यसरी चाहिँ हामीलाई चाहिँ विशेष गरी चाहिँ रिसर्चको फिचर्स पनि सोधिहाल्यो भनेदेखि ला रिसर्चको डेफिनेसनदेखि लिएर अन्य च्याप्टरहरू सबै कभर गऱ्यो, सबै कन्टेन्ट कभर गऱ्यो, तर रिसर्चको फिचर चाहिँ थाहा छैन। अब त्यस्तो अवस्थामा हामीले लेख्ने भनेको कुराहरू यस्तै नै हुन् जुन हामीले एकदमै जुन बुझेर के रहेछ रिसर्चमा भने मतलब फिचर्स भन्ने बित्तिकै रिसर्चमा के रहेछ भन्ने कुरै लेख्ने हो नि त है। त्यही भएर चाहिँ यस्ता कुराहरू चाहिँ रहेको छ है त। अब रिसर्चको जुन हाम्रो यो जुन जस्तै
हामीले फिचर्स त हेऱ्यो, अब कहिलेकाहीँ अब रिसर्च त गर्ने, तर यो रिसर्च गर्नलाई चाहिँ किन यसको महत्त्व छ त भनेर पनि हामीलाई सोध्न सकिन्छ है। जस्तै अब 2 मार्क्समै सोध्यो भनेदेखि अब के लेख्ने त, अब हामीले यसको चाहिँ जुन रिसर्चको चाहिँ इम्पोर्टेन्सहरू हेरौँ है त। हाम्रो यहाँ रहेको छ यसरी, यहाँ हेर्दाखेरि क्वेसन हामीलाई सोध्यो भनेदेखि के लेख्छौँ, जस्तै वाइ इज रिसर्च है त। वाइ इज रिसर्च इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ रहेको छ। किन आवश्यकता छ त कुनै पनि अब रिसर्च गर्नको लागि त भन्नुहोस् त। यसमा हाम्रो के छ त, रिसर्चको कुरा भयो। र अब हामीले हेर्न सक्छौँ, अब रिसर्च त गर्नु छ कुनै पनि अब प्रब्लमहरूलाई सल्युसन गर्नको लागि, जुन चाहिँ मेन भनेको चाहिँ प्रब्लमहरू सल्युसन गर्नको लागि नै डिरेक्टेड रहने गर्दछ, केन्द्रित रहने गर्दछ। अब विशेष गरी अब हाम्रो रिसर्चमा हाम्रो गर्ने भनेको एउटा, जस्तै हामीले यसभन्दा अघिका जुन पोइन्टमा पढाएको थियो, जस्तै रिसर्च भन्ने बित्तिकै एउटा सिस्टमेटिक, कन्ट्रोल एन्ड इम्पेरिकल एन्ड द क्रिटिकल इन्भेस्टिगेसन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, जसबाट चाहिँ हामीले चाहिँ डाटाहरू, इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सक्छौँ। हामीले जुन पहिला थाहा नभएको इन्फर्मेसनहरू, नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ नलेजहरू, नयाँ नयाँ कन्सेप्टहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ जुन रिसर्चबाट। यसरी चाहिँ जुन इन्फर्मेसनहरू एक्सट्र्याक्सन गर्ने उद्देश्यले पनि भनौँ न, उद्देश्यले अथवा जुन इन्फर्मेसनहरू एक्सट्र्याक्सन गर्नको लागि पनि यसरी रिसर्च चाहिँ आवश्यक पर्ने गर्दछ। जुन इन्फर्मेसन जस्तै कुनै पनि सब्जेक्ट म्याटरसँग रिलेटेड हुन सकिन्छ, कुनै पनि सब्जेक्ट म्याटरसँग रिलेटेड इन्फर्मेसनहरूलाई कलेक्ट गर्नको लागि पनि रिसर्च गर्ने गरिन्छ होइन त। रिसर्चबाट डिटेलली एनालाइसिस गरिन्छ नि त रिसर्चमा, त्यसपछि त हाम्रो विभिन्न कुराहरूमा जानकारी भइहाल्छ नि है, त्यो कुराहरू भयो। र यसै गरी हाम्रो जुन यसरी रिसर्चहरू गर्नुको मेन उद्देश्य भनेको चाहिँ प्रब्लमहरूलाई नै सल्युसन गर्ने लागि हो, अर्थात् जुन चाहिँ मेन डिरेक्टेड हुन्छ सल्युसन अफ द प्रब्लम गर्नुको लागि है त। यति कुरा लेख्दा पनि भयो। जस्तै हामीले फर है त, टु लेख्दा पनि भयो, टु एक्सट्र्याक्ट है त, टु एक्सट्र्याक्ट इन्फर्मेसन इसेन्सियल टु द सब्जेक्ट म्याटर। टु द सब्जेक्ट म्याटर भयो। अब जस्तै अब हामीले रिसर्च बिना चाहिँ कुनै पनि प्रकारका भनौँ न नयाँ नयाँ कन्सेप्टहरू, नयाँ नयाँ जानकारीहरूलाई चाहिँ हामीले युज गर्न पाउँदैनौँ नि त। अब रिसर्च गरिसकेपछि पो के रहेछ कसो रहेछ भनेर नयाँ नयाँ कुराहरूदेखि लिएर नयाँ नयाँ कन्सेप्टहरू एभ्रिथिङ जुन जेनेरेट हुन्छ नि त, त्यही कुराहरू भयो है त। र रिसर्चले भनेको मेन गर्ने भनेको के हो त भन्दाखेरि प्रब्लमको सल्युसन, अर्थात् हामीले भन्न सक्छौँ रिसर्च attempts to identify the solution है त, आइडेन्टिफाई द सल्युसन अफ द प्रब्लम भनेर बुझ्न सक्छौँ यसरी। यो कुराहरू भयो, नर्मली यति नै लेख्न सक्छौँ है त। यो कुरा भयो। जस्तै अब रिसर्च बिना चाहिँ हामीले कुनै पनि विश्वासिलो र भरपर्दिलो इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सक्दैनौँ, कुनै पनि सब्जेक्ट म्याटरसँग रिलेटेड, त्यो पनि लेखौँ है त। जस्तै हामीले के भन्न सक्छौँ भन्दाखेरि विदाउट, अब रिसर्च चाहिँ गरे होइन कसैले भनेको भरमा अब हामीले कसरी विश्वास गर्ने, त्यसको लागि त हामीलाई पुरै डिटेलली चाहियो नि त, किन रहेछ कसो रहेछ, अनि कतिसम्म हदमा गएर चाहिँ जुन रिसर्च गरेको रहेछ भनेर थाहा हुनु पऱ्यो नि त है त। त्यही भएर चाहिँ जसको लागि चाहिँ यसरी कुनै पनि इन्फर्मेसनहरू भइसकेपछि त्यो इन्फर्मेसनको आधार के हो त भनेर देखाउनको लागि चाहिँ रिसर्च चाहिँ गर्नु चाहिँ एकदमै आवश्यक रहेको छ है त। विदाउट रिसर्च द रिलायबिलिटी है त, द रिलायबिलिटी एन्ड भ्यालिडिटी अफ इन्फर्मेसन है त, अफ इन्फर्मेसन इज इन क्वेसन अथवा सब्जेक्ट म्याटर है त। लगभग हाम्रो चाहिँ यति नै रहेको छ। यस्तै टाइपको हामीले एक्जाममा सोधिने हो कि। यो चाहिँ हाम्रो च्याप्टर 1 को भइहाल्यो। र जस्तै आजलाई चाहिँ हामी यति नै गऱ्यौँ। नेक्स्ट पार्टमा चाहिँ अझै कन्सेप्टहरू हामी कभर गर्ने नै गर्छौँ, जुन हाम्रो पार्ट 1
भने मतलब जुन हाम्रो च्याप्टर 1 को चाहिँ हामी पार्ट 2 मा छौँ र अझै पनि हाम्रो च्याप्टर 1 सकेको छैन, अझै पनि हामी यसलाई कभर गर्छौँ। राम्रोसँग पढ्नु होला। र हाम्रो जस्तै यो जुन हाम्रो फन्डामेन्टल अफ द इन्भेस्टमेन्ट भयो, जुन हाम्रो फाइनेन्स ग्रुपको लागि जस्तै कोर्पोरेट फाइनेन्सहरू भयो, त्यसै गरी अरू अरू सब्जेक्टहरू पनि आउँदैछ है त, राम्रोसँग पढ्नु होला। र हाम्रो अकाउन्ट ग्रुपको लागि पनि हामीले चाहिँ अब क्लासहरू रेडी हुँदैछ है, र मजाले पढ्नु होला। र आजलाई चाहिँ यति नै गरौँ।